एभ्रिवान, आज फेरि तपाईँहरू समक्ष मासुको रेसिपी लिएर आएको छु। आई होप हजुरहरूलाई मनपर्नेछ है। ल भिडियोतर्फ लागौँ है त। सुरुमा त यहाँनिर मासु ल्याइसकेको छु आधी किलो जति है, र यसलाई चाहिँ मजाले यो चाहिँ तोरीको तेललाई मजाले तताएर अब यसलाई चाहिँ मासु फ्राई गर्नुपर्ने हुनेछ है। हजुरहरूलाई चाहिँ कुखुराको मासु फ्राई गरेको मनपर्छ कि विदाउट फ्राई गरेको मनपर्छ कमेन्ट गर्नुहोस् होला है। र मलाई चाहिँ फ्राई गरेकै मनपर्छ, फ्राई गरेन भने चाहिँ कस्तो गनाको सस्तो स्मेल आएको जस्तो फिल हुन्छ है। त्यसै कारणले चाहिँ म चाहिँ कुखुराको मासु जहिले पनि फ्राई गरेर पकाउने गर्छु है। हजुरहरू कमेन्ट गर्नुहोस् होला कसरी बनाउनुहुन्छ है। ल यहाँनिर मासु पनि अब फ्राई भइसकेको छ। मासु फ्राई भइसकेपछि चाहिँ अब मैले यहाँनिर एड गर्दैछु काटेको प्याजलाई। हजुरहरूलाई कतिको ग्रेभी मनपर्छ त्यतिको नै हाल्दा हुन्छ है। मलाई चाहिँ यो बेसी ग्रेभी बनाउँदिनँ, म ठिकैको ग्रेभी बनाउँछु भनेर चाहिँ मैले यहाँनिर कम्ती प्याज हालेको छु आज है। र प्याज हालेर चाहिँ यसलाई मजासँगले चलाइदिनुहोस्। एकपल्ट चलाइसकेपछि चाहिँ अब एड गरिदिनुहोस् हल्दी हालिसकेपछि है, हल्दी हालेर फेरि यसलाई मजासँगले चलाउनु पर्ने हुनेछ है। र हजुरहरूलाई नै यसरी मनपर्छ मन पर्दैन आई होप यसरी ट्राई गर्नु, आई होप हजुरहरूलाई अवश्य मनपर्नेछ है। र त्यसपछि मैले यहाँनिर नुन हालेँ, स्वाद अनुसार नुन हालिसकेपछि यसलाई फेरि एकपल्ट मजासँगले चलाइदिनुहोस्। यो चाहिँ हैन, हजुरहरूले यस्तो चिकन गरेर खानुभयो भने चाहिँ हजुरहरूलाई एकदमै मनपर्नेछ। किन भन्दाखेरि चाहिँ यो चिकनमा चाहिँ स्मेल एकदम स्मेललेस हुन्छ क्या। अरू चिकनहरू फ्राई नगरी पकायो भने चाहिँ स्मेल आउने गर्छ, तर यो यसरी पकायो भने चाहिँ एकदम हजुरहरूलाई स्मेल आउँदैन। र यो के को पेस्ट हाल्नु भएको भनेर सोच्नु हुँदै होला हैन। मैले चाहिँ यसमा अदुवा, लसुन, थोरै प्याज अनि थोरै खोर्सानी, जस्तो हरियो खोर्सानी नै हो तर यो चाहिँ रेड कलरको है, दुईटा मैले काटेर राखिदिएको छु यसलाई मजासँगले पेस्ट गरेर हैन। त्यसपछि चाहिँ मैले एउटा डल्लै टमाटरलाई काटेर यसमा एड गरेर फेरि मजासँगले चलाइदिइसकेको छु। हेर्न सक्नुहुन्छ तपाईँले प्याज अलिअलि गल्न थालिसकेको छ हैन। र एकछिन बादमा चाहिँ मैले यहाँनिर एड गर्दैछु मरमसलाहरू है। र मसलामा मैले एड गरेको छु यहाँनिर जिरा, धनिया, अलिकति मिट मसला है। र मैले आज चिल्ली पाउडर एड गरिनँ बिकज एभ्री डे चिल्ली पाउडर खानु सेहतको लागि पनि राम्रो होइन। सेहत पनि मोस्ट इम्पोर्टेन्ट हो। सेहत हेरेरै नै मरमसला खानुपर्ने हुनेछ है। त्यसै कारणले चाहिँ मैले आज चिल्ली पाउडर एड गरिनँ। चिल्ली पाउडर नएड गरे पनि चिकन मिठै हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोस्, चिकन एकदमै मिठो हुन्छ विदाउट चिल्ली पाउडर पनि है। र अनि अब यसमा चाहिँ मैले अलिकति अदुवा लसुनको जुन पानी उब्रिएको थियो है, त्यसमै मैले पानी अझ एड गरेर चाहिँ मासुमा मैले हालिसकेको छु। हेर्न सक्नुहुन्छ। ल मासुमा पनि पानी हालिसकेर एकछिन उबाल आइसकेपछि हेर्न सक्नुहुन्छ मासुले चाहिँ तेल छोड्नु थाल्छ क्या। तेल छोड्नु थालिसकेपछि चाहिँ तपाईँको मरमसलाहरू एकदमै छिटो पाक्छ। त्यसपछि चाहिँ मैले यहाँनिर फेरि पानी एड गरेर फेरि छोडिदिएको छु एकदम मजासँगले चाहिँ प्याजहरू पाकोस् भनेर है। त्यसपछि मरमसला पाकिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर तेल छोडिसकेको छ पुरै है। र अलमोस्ट चिकन चाहिँ पाकिसक्यो। त्यसपछि मैले यहाँनिर हालिदिएको छु गरम मसला। गरम मसला हालेर चलाएर एकपल्ट यसमा उम्लिनु जब आउनु थाल्छ हैन, तेल जब चाहिँ छोड्नु थाल्छ सोच्नुहोस् कि यो चिकन पाकिसक्यो भनेर। ल हेर्नुहोस् त चिकन चाहिँ यहाँ पाकिसकेको छ। त्यसपछि मैले यहाँ एड गरिदिइसकेको छु धनियाँ पत्ता एड गरेर चाहिँ हैन, अब यो चिकन चाहिँ ल पाकिसक्यो हाम्रो है। हेर्न सक्नुहुन्छ यो चाहिँ 2-3 पोर्सनलाई चाहिँ एकदमै पुग्छ है, एकदमै स्वादिष्ट र एकदमै टेस्टी। हजुरहरूले एकपल्ट ट्राई गर्नुहोस्, फेरि पनि ट्राई गर्नुहुनेछ। धन्यवाद, बाई बाई।